अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई निरन्तर निःशुल्क खाना खाद्यान्न औषधि उपचार गरिरहेका थियौँ। र यहाँ विशेष गरेर आज कोठा हुने जसले एकजना व्यक्ति त यहाँ आएर खानुहुन्छ तर उहाँको छोराछोरीहरूलाई अप्ठ्यारो परेको भनेर हामीले बिचबिचमा पनि राशन बाँडिरहेका थियौँ। यही राशन बाँड्ने क्रममा आज पनि हामीले कोठा भएको व्यक्तिहरूलाई छानेर राशन बाँडेका छौँ। यो राशनको लागि महानगरीय आयुक्तको कार्यालय अहिले चाहिँ एआइजी हुनुभएछ विश्वराज पोखरेल सरको सहयोगमा यो राशन उपलब्ध भएको छ। उहाँले अहिलेसम्म हामीलाई धेरै ठाउँमा राशन बाँड्न सहयोग गर्नुभएको छ र हाम्रो टिम नेपालको एउटै उद्देश्य भोकमुक्त नाङ्गोमुक्त भेदभावमुक्त राष्ट्र निर्माण। बारम्बार हामीले यो नागरिकको लागि हामीले बारम्बार काठमाडौँ महानगरपालिका र नेपाल सरकारलाई झकझकाइराख्दा पनि कसैले उहाँहरूको बारेमा नसोचिसकेपछि हाम्रो टिम नेपालले विभिन्न दाताहरूबाट कलेक्सन गरेर यसरी निःशुल्क खाना औषधि उपचारसँगै राशन बाँडिरहेका छौँ र उहाँहरूको अवस्था हेरेर अब हामीले के गर्न खोजेका छौँ भने यदि कोठा हुने व्यक्तिलाई घर घरमा राशन दिने, उहाँहरूको पहिले काम नहुन्जेललाई घर घरमा लगेर राशन पानी दिने र कोठा नहुने मान्छेलाई चाहिँ र कोठा नहुने र काम नहुने मान्छेलाई र काम गर्न सकिनेलाई काम दिने, यदि कोठा पनि नहुने काम पनि नगरी र रक्सी खाएर हल्लिएर हिँड्नुहुन्छ भने उहाँहरूलाई तराईका विभिन्न ठाउँमा हाम्रो टिम नेपालका साथीहरूबाट 8-10 बिघा जग्गा भाडामा लिएर कम्पाउन्ड राखेर उहाँलाई ल्याएर त्यहाँ सुधार केन्द्र र कृषिमा काम गराउने त्यो प्लान पनि छ। यसको लागि स्थानीय सरकार र नेपाल सरकारले सहयोग गर्न जरुरी छ यो व्यवस्थापन गर्नको लागि। अर्को कुरो, अब यो काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरपालिकाले भने जस्तै सडक मानव मुक्त बनाउनको लागि हामी सहयोग गर्छौँ र यो सहयोगलाई काठमाडौँ महानगरपालिकाले हामीलाई सहयोग गर्न पऱ्यो। हामीले सडक मानव मुक्त काठमाडौँ बनाउनलाई उहाँहरूलाई उठाएर लगेर तराईको विभिन्न ठाउँमा रोजगार दिन्छौँ। जब मान्छे बेरोजगार हुन्छ सडकमा भोतेर नै हिँड्छ, त्यही भएर कर तिरेका र यिनै भोट हालेका जनताप्रति सरकार उत्तरदायित्व हुनु पऱ्यो। र अब हामीले अब दोस्रो चरणमा हामीले कोठा भएको पहिलो चरणमा कोठा भएकोलाई हेऱ्यौँ, दोस्रो चरणमा कोठा नभएकोलाई हेर्छौँ अथवा उहाँहरूलाई बस्नको लागि हामी सेल्टरको व्यवस्था पनि गरेका छौँ। सेन्टरको जुन अहिले हामी 80-90 जना जाडोको मौसममा कुनै पनि दाजुभाइहरू चिसोमा कठाङ्ग्रिएर बस्न नपरोस्, धेरै व्यक्तिले भाडा तिर्न नसकेर घरभेडले निकालेको छ भन्नुभएको छ, त्यो व्यक्तिलाई 80-90 जना बस्न सक्ने र विभिन्न साथीभाइहरूका होस्टेल खाली भएको छ त्यो होस्टेलमा जाडोको समयसम्म राख्ने, उहाँहरू पुनरूपमा पहिलाको काम नहुन्जेल राख्ने र फेरि काम पनि नगर्ने बाटामा हल्ला गरेर रक्सी खाएर हिँड्ने मान्छेलाई फर्म खोलेर हामीले उचित व्यवस्थापन गर्दैछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com